ल अब चाहिँ के गर्नुस् भन्दा नि तपाईले धेरै दर्शकहरुले हेर्नु भएको छ ह्याप्पी होली हजुर भनेर ह्याप्पी होली हजुर भनेर एकताल भन्नुस् ल अझै हजुर मुनालाई देखिसकेपछि के भन्न मन लाग्यो हेलो यो मेरो ट्रेनिङ गर्दा स्वास्थ्यको कामना गर्छु भन राम्रो निको होस् दिदीलाई स्वास्थ्य लाभको कामना गर्छु चाँडै निको होस् भन त बा चाँडै पुण्य अङ्कल र मेरो तर्फबाट शुभकामना तर्फबाट शुभकामना इन्डियामा हुँदै गरेको गेममा जितेर आउनु भन इन्डियनलाई हराइदिनु भन इन्डियनमा हराइदिनु हस् हजुरले भनेपछि मैले हराएर आउँछु हस् तिमीलाई देखेपछि आइ लभ यु भन्ने एउटा गीत गाइदिनु सचिन मुना दिदीलाई देखेपछि तपाईँले के भन्ने मन लाग्छ ह्याप्पी होली बाबु कस्तो यता पनि लगाइदिउँ म पुस्किन्छु है दिदी दिदीको खैरो कपाल रातो बन्यो सचिन बाबु हेर सचिन बाबु एउटा सुन्नु त मुनाको कपाल बुढो भएर पिने कति माया गर्नुभएको रे हजुर म त कस्तो माया गर्छु म तपाईँलाई त मुखबाट सर्लक्कै मिलेर भोलि यहाँ मुखमा राख्नु जस्तो लाग्यो त्यस्तो माया त लाग्यो त मेरो पनि बाबु छ नि तपाईँ सात वर्षको छ मेरो बाबु यो कार्यक्रम छिटो सम्पन्न गरौँ न के रोक्यो हो
अनि अब के भन्ने सबैलाई हजुर ओके सर अनि आज हाम्रो अन्तिम प्रोग्राम छ बेस्ट होला हेरेर भन्नु न ल सर धन्यवाद ल ह्याप्पी होस् तराईमा होली भोलि छ भन्नु तराईमा होली भोलि छ भन्नु भन्नु अनि शान्तिपूर्व तरिकाले मनाउनु अरू अरू के भन्नुहुन्छ भिडभाड नगर्नु भन्नुहुन्छ अलिक पछाडि आउनुहोस् सर तपाईँ डिस्काउन्ट के के भन्दै सचिन कहिले गर्ने राजा अब मेरो छोरी छ होइन कसले बुढीले धोका दिँदैनन् दिँदैन म नदिने खालको म बोल्नै नजान्ने कानै नसुन्ने बिहा गरिदिन्छु कान नसुनेर बोल्न नजान्नेले कसरी धोका दिन्छ त्यसो भए छैन नि भनेपछि कस्तो चाहिने अब कति वर्षदेखि बिहा गर्ने नगर्नु तिमीलाई देखेपछि के हुन्छ अरे उताली कसले भन्नुभएको आई लभ यु चाहिँ आई लभ यु चाहिँ कसले भन्नुभएको तपाईँले बाबालाई सचिनको आज पुतली आएको छैन सचिन तिम्रो मम्मीको नाम बसाउनु हाम्रो पुतली लिएर आउनुपर्छ नि त सचिनले किन छोडेर आएको त स्कुलबाट पुतलीलाई पुतलीको माया लाग्दैन पुतलीको माया लाग्दैन सचिन सचिनलाई मनपर्ने पुतलीको नाम चाहिँ के हो नि सचिनलाई मनपर्ने पुतलीको नाम चाहिँ के हो नि छैन सचिनले झुट बोल्या हो अनि अस्ति फोटो खिचेको पुतली चाहिँ कुन हो नि अस्ति फोटो खिचेको पुतली कुन हो नि सचिनले फोटो खिचेको पुतली चिन्नुहुन्छ नमस्ते मेरो नाम हेमराज थापा तपाईँको नाम मलाई थाहा छ म तपाईँलाई चिन्छु तपाईँ त भाइरल हुनुभएको छ नि बाबु मेरो त ठिक छ हजुरको के छ हजुर भन्ने गीत छ नि तपाईँको सचिन सरको सुन्नु न सुनाउनु न तपाईँले गाएको गीत क्या ए सचिन अनि त्यसपछि अस्ति तिमीले एउटा कृष्ण कडेलसँग गाएको थियो नि गीत कृष्ण कडेल दाई छ वा त्यो गाउँ त इन्द्रिणीमा गाएको
अर्कै गीत छ सम्झौ त पहिले ठ्याक्कै भयो के एकदम राम्रो कुन कुन गीत रे कृष्ण गणेश सर गाएको इन्द्रणीमा त्यो गाउ न ब्याग भयो जयन्त ब्याग भयो सोचिले सोचिले धेरै गीत गाउनु भयो उहाँले सचिनले इङ्ग्लिस पनि खतरा बोल्न जाने अरे भने सुनेको नि त बोल्दै त एक दुईवटा बोल त सचिन के सिक्यो के बोल सिक्यौ ल भनेर स्कुलमा इङ्ग्लिस है सोध्नु त व्हाट इज योर नेम हेमराज सरले सोध्नुहुन्छ होला इङ्ग्लिस सचिनले व्हाट इज योर मदर नेम भन्ने के आउँदै ल अब नाच्ने ल अब भयो है अन्त्यमा सचिनलाई एउटा कुरो भन्छु है सचिन भाइरल कसरी भएको रे सबैले चिन्ने कसरी भएको धन्यवाद भन्नु।